ये गाँव को मगाउले माया गर्दे सबले मलाई बोलाउँछने नाउले बोलाउँछने नाउले हजुर बोलाउँछने नाउले गाउँले मगाउले हजुर ए यो गाउँको मगाउले जन्माया नहेर है फर्के नजर नमस्कार दर्शक ब्रेन तपाईँहरू हेर्दै हुनुहुन्छ आफ्नै अनलाइन र साथमा छु म अमृता खनाल आज चाहिँ मैले हाम्रो चलचित्र क्षेत्रका विशिष्ट व्यक्तित्व महानायक राजेश अमालज्यूको बारेमा 55 तथ्य लिएर आएकी छु यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा पनि राखेको छु दर्शक ब्रेन तपाईँहरूलाई यो एपिसोड कस्तो लाग्छ मलाई कमेन्टमा प्रतिक्रिया दिनुहोला आउनुहोस् सुरु गरौँ तथ्यहरू नम्बर 1 महानायक राजेश अमालको जन्म 9 जुन 1964मा भएको हो नम्बर 2 उनको जन्मस्थान तानसेन पाल्पा हो नम्बर 3 1990 2000 का कलाकार मध्ये धेरै पारिश्रमिक पाउने मध्येका एकमा हमाल गनिन्छन् नम्बर 4 उनको स्कुलिङ भानुभक्त मेमोरियल हायर सेकेन्डरी स्कुलबाट कम्प्लिट भएको थियो नम्बर 5 उनको पहिलो फिल्म युगदेखि युगसम्म हो नम्बर 6 हमाल 1991मा आफ्नो अङ्कलको फिल्मबाट डेब्यू गरेका थिए नम्बर 7 उनको पिताको नाम चुडा बहादुर हमाल हो नम्बर 8 हमालले यस करियरलाई रोजेकै कारण उनको पितासँग राम्रो टर्म थिएन नम्बर 9 उनको आमाको नाम रेणु केसी हो नम्बर 10 हमाल दसैँको बेलामा खासै उत्साहित हुँदैनन् किनकि उक्त समयमा आफ्नो माताको श्राद्ध पर्ने गर्दछ र त्यो बेलालाई उनले आफ्नो दुःखको बेला ठान्ने गर्दछन् नम्बर 11 उनले दर्शकसँग एकदमै आत्मीय सम्बन्ध राख्ने गरेका छन् र दर्शकहरूलाई आफ्नो भगवान् छान्दछन् नम्बर 12 उनलाई सोधिएको एउटा प्रश्न तपाईँको आइडल पार्टनर को हो भन्दा आफू आफ्नै एक्जाम्पल दिएका छन् आफू र मधु भनेर नम्बर 13 परिवार अगाडि बढाउने या नबढाउने भन्ने प्रश्नमा उनी आफू र मधु दुवैजना कन्फ्युज भएको बताउँछन् नम्बर 14 आफ्नो श्रीमती र उनीमा 23 उमेरको फरक छ नम्बर 15 उनलाई अहिलेसम्मको काममा बेस्ट फिल्म आफ्नो पहिलो फिल्म नै लाग्दछ नम्बर 16 अहिले उनी खासै फिल्म खेल्नमा रुचि देखाएका छैनन् नम्बर 17 फिल्म खेलिहाले भने अलिकति मोटिभेसनल साथसाथै इन्टरटेनिङ होस् भन्ने चाहना उनको छ नम्बर 18 उनी धेरै पुस्तक पढ्दछन् नम्बर 19 उनी आफू कसैलाई फोन गर्न मन पराउँदैनन् तर अरूबाट फोनको आशा गर्दछन् नम्बर 20 उनलाई इजिप्ट घुम्ने एकदमै ठुलो रहर छ नम्बर 21 अहिलेसम्म कुनै नेपाली नायिकालाई डेट गरेको छैन भनेर उनले एउटा अन्तर्वार्तामा भनेका छन् नम्बर 22 उनलाई आफ्ना श्रीमतीको जन्मदिन कहिल्यै पनि याद भएन भनेर इन्टरभ्यूमा बताएका छन् नम्बर 23 उनलाई आफ्नो आमा र आफ्नो जन्मदिन चाहिँ याद छ नम्बर 24 उनी धुम्रपान मद्यपान नगरेको 25-30 भइसक्यो भनेर बताउँछन् र उनले एकदमै हेल्दी लाइफलाई फलो गर्न पनि रुचाउँछन् नम्बर 25 उनी पहिलो डेट समुद्रको किनारमा गएको थिए भनेर एउटा अन्तर्वार्तामा बताएका थिए नम्बर 26 उनी धेरै खुसी हुँदा हाँस्दैनन् तर जीवनप्रति थ्याङ्कफुल हुन्छन् नम्बर 27 उनलाई ट्याटु खोप्न मन पर्दैन किन भनेर सोधेको प्रश्नमा उनले भनेका थिए लाइफमा कुनै पनि पर्मानेन्ट कुराहरू चाहिँ मलाई मन पर्दैन नम्बर 28
उनलाई स्कुल पढ्दा विज्ञान विषयमा खासै रुचि लाग्दैनथ्यो। नम्बर 29, राजेश हमाललाई घुम्न एकदमै मनपर्छ। किन घुम्न मनपर्छ भन्ने प्रश्नमा उनी म घुम्दाखेरि म हुँदिनँ, अर्कै मान्छे हुन्छु भनेर पनि बताएका थिए। नम्बर 30, उनको फेभरेट प्लेस थाइल्यान्ड हो। थाइल्यान्डको हरेक कुना कुना मलाई थाहा छ र मलाई घुम्न एकदमै मनपर्छ भनेर उनले बताएका थिए। नम्बर 31, उनको अन्तिम फिल्म शकुन्तला थियो जसमा उनले तेस्रो लिङ्गीको भूमिका निर्वाह गरेका थिए। नम्बर 32, हमाल आफैमा रमाउने व्यक्ति हुन्, उनलाई रमाउन साथी चाहिँदैन। नम्बर 33, उनलाई कफी सपहरू एकदमै मनपर्छ, त्यहाँको वातावरणमा रमाउने गर्दछन्। त्यसैले उनी धेरै जसो कफी सपहरूमा कफी खान जाने गर्दछन्। उनले घरमै पनि कफी खाइन्छ तर पनि कफी सपमा खानुको मजा एकदमै बेग्लै हुन्छ भनेर पनि बताएका छन्। नम्बर 34, टिनेजदेखि नै फिटनेसमा एकदमै ध्यान दिन्थे। नम्बर 35, उनी कलेज पढ्दा बिहान 5 बजे उठेर जगिङमा हिँड्थे र खानेकुरामा पनि एकदमै केयरफुल हुन्थे। नम्बर 36, उनी खासै राइस खाँदैनन् अथवा खाँदै खाँदैनन् भन्दा पनि हुन्छ। नम्बर 37, हमालले मधुलाई चिनेको 8 वर्षपछि उक्त सम्बन्धलाई विवाहमा परिणत गरेका हुन्। नम्बर 38, बाल्यकालमा उनी अलि चकचके थिए र आमालाई एकदमै धेरै पछ्याउने गर्दथे। नम्बर 39, उनलाई सबैले घरमा राजु भनेर भन्छन्। नम्बर 40, उनको बुबा आमाको इन्टरकास्ट म्यारिज थियो। नम्बर 41, उनी फिल्म इन्डस्ट्रीमा आउन अघि दिल्लीमा म्यागजिनमा मोडलिङ गरेका थिए। नम्बर 42, फर्स्ट ऱ्याम्प फ्यासन मोडल काठमाडौँमा उनले नै गराएका थिए। नम्बर 43, आमाको मामा केशरजङ रायमाझीको छोराले डिरेक्सन पढेर रसियाबाट आएर फिल्म बनाउन भनेपछि उनी खेलेका थिए। फिल्म त सबैजनालाई अवगत नै छ, युगदेखि युगसम्म। नम्बर 44, उनलाई समाजसेवा गर्न एकदमै मनपर्छ तर धेरै मिडियामा देखाउने काम चाहिँ गर्दैनन्। नम्बर 45, उनले एभ्रिडे एउटै रुटिन फलो गर्छन्, एक्सर्साइजको कुरा होस् या डाइटको। नम्बर 46, तानसेनमा भानुभक्त मेमोरियल स्कुलमा कक्षा 8 सम्मको पढाइ सकाएका हमालले मस्को रसियाबाट स्कुलिङ कम्प्लिट गरे र इङ्ग्लिस लिट्रेचरमा इन्डियाबाट मास्टर्स गरेका हुन्। नम्बर 47, आफूद्वारा अभिनीत चलचित्रहरूमा कुन चलचित्र एकदमै मनपर्छ भन्ने कुरामा उनले देवता र रेवतीको नाम लिएका छन्। नम्बर 48, उनलाई महानायकको ट्याग एउटा टिभी प्रोग्रामले दिएको थियो र सबै जनताले मानिसकेका थिए, तर पनि बेला बेलामा उनी महानायक हुन् या होइनन् भनेर विवादमा आइराख्छन्। नम्बर 49, आफूले करियर सुरु गरेको पहिलो 10 वर्षसम्म उनीले मिनिमम 16 घन्टादेखि 18 घन्टासम्म लोकेसनमै बिताउने गर्दथे। एउटा सुटिङ सकाउने बित्तिकै अर्को सुटिङमा जानु पर्दथ्यो उनलाई। उनी भन्छन् बिहानको 4 देखि 6 बज्थ्यो उनी घर फर्किँदा। नम्बर 50, उनी एक्टर नभइदिएको भए देशभरि घुम्ने मेरो काम हुन्थ्यो भनेर भन्दछन्। नम्बर 51, हमालले क्विज प्रोग्रामहरू चलाउँदै आएका थिए टिभीमा र रिसेन्टली उनले को भन्छ करोडपति पनि चलाएका थिए। नम्बर 52, उनलाई सानैदेखि लामो कपाल पाल्ने सौक थियो र उनी धेरै फोटोहरूमा चाहिँ चेक सर्टमा देखिने गर्दथे। नम्बर 53, उनको श्रीमती मधु पनि केही म्युजिक भिडियोहरूमा मोडलिङ गरिसकेकी छन्। नम्बर 54, हमालको नाममा धेरै उखान टुक्काहरू बन्ने गर्दछन्। नम्बर 55, उनले आफ्नो फ्यानसँग विवाह गरेका हुन्। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो यी तथ्यहरू कमेन्ट बक्समा लेख्नुहोला र यस्तै खालको तथ्यहरू कसको बारेमा जान्न चाहनुहुन्छ त्यो पनि तपाईँहरूले कमेन्टमा लेख्नुभयो भने म अवश्य नै लिएर आउनेछु। आजको लागि चाहिँ म बिदा हुन चाहन्छु। नमस्कार।